सिलीगुड़ी का ऐतिहासिक महान पुरुष जर्ज महाबर्ट सुब्बा, चंपासरी जर्ज महाबर्ट सुब्बा मूर्ति निर्माण समिति द्वारा आगामी दिनांक 24 सितंबर 2023 होने वाले कार्यक्रम के बारे में वाइस प्रेसिडेंट चंपासरी जर्ज महाबर्ट सुब्बा मूर्ति निर्माण समिति, जर्ज महाबर्ट सुब्बा को मूर्ति निर्माण गर्नुको औचित्य चाहिँ के थियो भने, उहाँ एक समय हाम्रो सिलगढी कर्स्याङ विधानसभाबाट प्रथम एमएलए हुनुहुन्थ्यो। हामीले उहाँको धेरै कार्यहरू हामीले सिलगढीको निम्ति उहाँले धेरै कार्यहरू गर्नुभएको छ। 1928 सिलगढी नगर कमिटीको गठन हुँदाखेरि प्रथम अध्यक्ष हुनुभएको थियो उहाँ, र यस्ता धेरै कार्यहरू सिलगढीको निम्ति गर्नुभएको, र उहाँको अस्तित्वलाई हामीले कायम राख्दै हामीले उहाँको मूर्ति निर्माण गर्दै छौँ। सबैमा नमस्कार, र विशेष आज हामी यहाँ भेला भएको छौँ। हाम्रो एउटा प्रोग्राम छ आउँदो 24 तारिक, जर्ज महाबर्ट सुब्बा मूर्ति निर्माण समिति। हामीले एउटा समिति बनाएर यही आउँदो 24 तारिक 2023 आइतबारको दिन सिलगढी म्युनिसिपालिटीका अध्यक्ष एवं खरसाङ सिलगढी निर्वाचन क्षेत्रका प्रथम विधायक श्री जर्ज महाबर्ट सुब्बाज्यूको मूर्ति स्थापनाको उद्देश्य लिएर चम्पासरी मेन रोड काली मन्दिरको छेउमा आउँदो 24 तारिक आइतबारको दिन मूर्ति स्थापना गरिनेछ। र हाम्रो कार्यक्रम विशेष रूपले बेलुकी 3 बजी श्री गुरु विद्या मन्दिरमा सबैजना भेला भई यहाँबाट हाम्रो पदयात्रा निस्किनेछ, सांस्कृतिक बाजागाजा वेशभूषाको साथमा। र यो पदयात्रा चम्पासरी मोडबाट घुमेर यो हाम्रो मूर्ति जहाँनेरि शिलान्यास हुनेछ त्यस जग्गामा आएर मूर्ति समाप्त हुनेछ र मूर्ति अनावरण हुनेछ। र मूर्तिको अनावरण सिलगढीका मेयर श्री गौतम देवको चरण कमलबाट सम्पन्न हुनेछ। र त्यस पश्चात हामी फेरि श्री गुरु विद्या मन्दिरको प्राङ्गणको त्यहाँ जुन चाहिँ मञ्च छ, त्यो मञ्चमा सांस्कृतिक कार्यक्रम हाम्रो बेलुकी 5 बजेदेखि सुचारु ढङ्गमा परिचालन हुनेछ। र सांस्कृतिक कार्यक्रममा सम्पूर्ण यो हाम्रो मूर्ति शिलान्यास सांस्कृतिक कार्यक्रम जो हुनेछ, त्यसको सम्पूर्ण सिलगढीका र यस वरिपरिका संस्थाहरूका विशिष्ट व्यक्ति र सबैलाई यहाँ हामी आइदिने आह्वान गर्दछौँ। धन्यवाद सबै दाजुबहिनी भाइ सबैलाई, मेरो सिलगढी कर्पोरेसनबाट नमस्कार। र आज जुन चाहिँ हामी यो ट्रेसमिट गरेको, यो एउटै कारण हो, जज महाबर्ट सुब्बाको हामी 24 तारिक बेलुका 3 बजी हामी त्यो काली मन्दिरको छेउमा मेन रोडमा, चम्पासरी मेन रोडमा हामी मूर्ति स्थापन गर्दैछौँ। हाम्रो उद्देश्य जुन चाहिँ छ कि हामी पहिला पनि यहाँ तपाईँको भीष्म मुन्डाको मूर्ति लगायौँ, त्यसको पछि हामी पञ्चनन्द वर्माको पनि मूर्ति लगायौँ, र अहिले हामी लगाउँदैछौँ जज महाबर्ट सुब्बाको मूर्ति। किनकि हाम्रो यो चम्पासरीमा सबै भाषाभाषीको मान्छे छ, एवं भाषाभाषी मान्छे छ, सबै भाषाभाषीको मान्छेलाई एउटा आफ्नो भाषाको लागि धेरै टाइममा धेरै जग्गामा लडाइँ गरेको, तर चम्पासरीमा यत्रो वर्षदेखि यो सिलगढी म्युनिसिपल कर्पोरेसन भयो, तर हाम्रो यो बाटोमा कहीँ पनि कुनै मूर्ति थिएन। तर आज सिलगढी कर्पोरेसन 46 नम्बर वार्डको जनताले मलाई जिताएर यो जग्गामा लगाइदिएको, त्यही कारणले हामी खालि मुखमा भनेपछि हुँदैन कि हामी सबै भाइ सबै दाजुबहिनी एकै हो, जातपात हामी सबै एकै हो, मुमा भनेपछि हुँदैन, काम गरेर देखाउनुपर्छ। त्यसले गर्दा हामी यो जग्गामा हाम्रो जति भाषाभाषी मान्छे छ सबैको मूर्ति त्यो भाषाभाषीको मान्छेलाई लिएर मिटिङ गरेर तिनीहरूको सोचाउ लिएर हामी त्यो मूर्ति लगाउँछौँ। यसको पछि हामी हिन्दी भाषीको पनि मूर्ति लगाउँछौँ चम्पासरी मेन रोडमै, किनकि हाम्रो यहाँ बेसी गरेर नेपाली, बङ्गाली, राजवंशी र बिहारी मात्रै छ,
ते हामी चाहिँ यहाँ भाइचाराको लागि हामी 46 नम्बर वार्ड यो चम्पासारी प्रत्येक चम्पासारी एरिया लिएर हामी सबै जग्गालाई हामी सुझाव दिन चाहदैछु कि चम्पासरी एउटा यस्तो जग्गा हो कि यहाँ सबैसँग भाइचारा हिसाबले हामी बसेको त्यही कारणले म मेरो तर्फबाट सिलिगुडीको जति हाम्रो नेपाली दिदीभाइ दाजुबहिनी हुनुहुन्छ 24 तारिक बेलुका 3 बजे हाम्रो मूर्ति हामी अनावरण गर्दैछु त्यसमा पदयात्रा पनि हुन्छ तपाई सबैजना आएर भेला भएर यो पदयात्रालाई पनि सफल गर्नुहोस् अर 24 तारिकको प्रोग्रामलाई सफल गर्नुहोस् यो जुन चाहिँ हाम्रो ऐतिहासिक कार्य भइरहेको छ 24 तारिकको दिन दिलीप बर्मन महोदय काउन्सिलर 46 वार्ड उहाँले प्रपोजल दिनुभएको कारण नै यो हामीले इन्स्टल गर्ने मौका पाएको छौँ र उहाँलाई हामी चम्पासरी जज मावर्ड सुब्बा मूर्ति निर्माण कमिटीको तर्फबाट आन्तरिक धन्यवाद दिन्छौँ